हेलो सबैभन्दा पहिले चाहिँ तपाईँलाई वेलकम ब्याक टु माई च्यानल। अनि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। किनभने म हरेक हप्ता भन्दा पनि अस्तिको महिनामा मैले लगभग एक महिना लगाइनँ, किनभने म साह्रो बिजी भएर नानीहरूको होम स्कुल जब बिजनेसले गर्दाखेरि मैले लाउनु भएको थिइनँ होइन। फेरि अहिले ब्याक टु नर्मल भएको छु, फेरि लाउनु थालेको छु मैले होइन। प्रायः जस्तो हप्तैपछि लाउँछु। अनि यस भिडियोमा चाहिँ मैले रेगुलर लेगिङ्स पेन्ट हुन्छ नि, कुर्तीमा लाउने तल तल कुचुक कुचुक भएको हो त्यस्तो पेन्टबाट चाहिँ अहिलेको लेटेस्ट डिजाइन पेन्सिल पेन र अनि त्यसको सेट माथिको सल दुपट्टा कसरी बनाइन्छ भन्नेलाई लिएर आएको छु। अनि यस भिडियोलाई हेर्नुहुन्छ, कसरी बनाएको छु मैले, कसरी गर्छु, कसरी अब पुरानो डिजाइनलाई नयाँ डिजाइनमा ल्याउँछु भनेर हेर्नु चाहनुहुन्छ भने मेरो यो भिडियोलाई पुरा गरेर हेर्नुहोला। किन भन्दाखेरि फ्यासन भनेको चाहिँ अर्कोले के गर्यो त्यो मात्रै फ्यासन होइन है। फ्यासन भनेको चाहिँ मलाई लागेको चाहिँ कुनै पनि कुरा मोडिफाई गर्नु, कुनै कुरा नयाँ बनाउनु, न्यू लुक्स बनाउनु नै फ्यासन जस्तो लाग्छ मलाई। अनि त्यो भएर मसँग धेरै लेगिङ्सहरू थियो, त्यो लेगिङ्सहरू चाहिँ मैले किन त्यतिकै राख्नु, अब बरु अलिकति मोडिफाई गरेर गर्दा कसैले युज गर्छ अथवा न्यू लुक देख्दा अरूले नै मनपराउने, आफूलाई पनि मनपर्ने भनेर मैले एउटा आइडिया ल्याएको छु। अनि यस भिडियोलाई हेरौँ होला। जुन मैले कुरा गर्दै थिएँ नि न्यू डिजाइन यही हो है। तलको रेगुलर पेन्टबाट चाहिँ तल मैले कुर्ती तपाईँले देख्न सक्नुहुन्छ है, त्यो कुर्तीलाई चाहिँ मैले पेन्सिल पेन्ट बनाएको छु, जुन बोर्डर लगाएर यहाँ तल सक्नुहुन्छ देख्न सक्नुहुन्छ। यो जुन पेन्टको बोर्डरको कपडा र माथि दुपट्टाको कपडा अनि बोर्डर अनि पेन्टको कलर र दुपट्टाको बेस कलर एउटै छ। अनि त्यो माथि मैले येल्लोमा म्याच गरेको छु, यो येल्लोमा, किनभने येल्लोमा चाहिँ यो यसको टाँकहरू येल्लो छ, त्यो भएर सरी टाँकहरू व्हाइट छ, त्यो भएर मैले व्हाइट पेन्ट र व्हाइट दुपट्टामा म्याच गर्नलाई सोचेँ है। यसरी मैले बनाएको छु। अब यसलाई कसरी बनाउँछु भनेर म तपाईँलाई स्टेप बाई स्टेप देखाउने छु है। त फेरि म देखाउँछु। मैले लेगिङ्स लिइसकेको छु, लेगिङ्स तिनवटा कलरको लिएको छु है। रेगुलरबाट मैले यो लेगिङ्सको चाहिँ लेन्थ, टोटल लेन्थ साइडबाट तलसम्म गर्दाखेरि 40 इन्चको 40 इन्च गरेर काट टुक्राएर पनि मैले यहाँ फटाइसकेको छु। यहाँ हेर्नुहोस् है, यो फटाएको चाहिँ मेरो यो दुइटा मेरो यसो गर्दा एक बिता जति फटाएको छु होइन। तपाईँलाई यो बोर्डर यहाँनिर यहाँ तलको कत्रो लाउने त्यही अनुसारले हुन्छ। यो मैले तिनवटा कलरको लिएको छु, यो रातो यो पनि फटाएको छु, यहाँ छ कालो, कालो पनि मैले फटाएको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अनि यसलाई चाहिँ कुन कुन कलर म्याच गर्छु भन्दाखेरि यो सेतोको लागि चाहिँ मैले यहाँनिर थानको कपडा लिएको छु, यो जोर्जेट फेब्रिक हो, जुन चाहिँ यो साडी पनि बनाउनु मिल्छ, ड्रेस लेङ्गाहरू जे बनाउनु मिल्छ, अहिले चलेको कपडा हो। यसको साडीको सेट ब्लाउजसँगको बनाउने गरेको छ अरूले है, त्यही कपडा यो। यसलाई चाहिँ मैले अघि जुन मैले तपाईँलाई अगाडि नै मेनिक्योरमा लगाएको देखाइसकेको छु त्यही हो यो है। त्यो यो यसले चाहिँ त्यही बनिन्छ। अनि यो रातोलाई चाहिँ म कालो लगाउने छु, यो कालो तर कालो प्लेन कलर भएको कारणले मैले यो कालोलाई दुपट्टा बनाउने अनि यही कालोलाई चाहिँ यसमा बोर्डर लाउने अनि त्यसपछि अलिकति त्यसमा कुनै गोल्ड कलरको सानो लेसहरू लगाएर उयो गर्नेछु, लगाएर अलिकति अलिकति वर्क गरेर लाउने छु म यसमा, किनभने मलाई कालोमा यो रातोमा मलाई कालो लाउनु मन छ र कालोमा म्याच गर्ने खालको कालो खालको मेरो यस्तो फ्लोरल कपडा छैन त्यो भएर। अनि यो कालोलाई चाहिँ मैले यो लगाउन सोचेको छु अनि रातो माथिको त्यो क्रेप फेब्रिक है, रातो दुपट्टा लगाएर गर्छु। अनि क्रेप फेब्रिक भन्दा तपाईँलाई कस्तो हुन्छ जस्तो लाग्यो भने यो क्रेप फेब्रिक हो है। यो चाहिँ एकदम लाइनिङ भित्री लाउनुलाई राम्रो हुन्छ अथवा पटियाला कुर्ता सुरुवालहरू सिलाउनुलाई एकदम राम्रो हुन्छ। यो सुरुवालहरू बनाउनुलाई तपाईँले देख्नुहुन्छ यो कपडा है, यस्तै यसलाई चाहिँ क्रेप है। यो चाहिँ यो तिनवटा कलरबाट म यिनीहरूलाई बनाउने छु। अब म यसमा चाहिँ यस भिडियोमा चाहिँ यो मात्रै बनाएर देखाउने छु तर बनाउने तरिका चाहिँ एउटै हो है। अब हामी हेरौँ यो कसरी बनाउँदैछौँ। यहाँ मैले अघि नै काटेको लेगिङ्स राखिसकेर तयार पारेको छु। यो चाहिँ सुल्टाबाट छ है यो लेगिङ्स चाहिँ। अब यसलाई यसो पल्टाउने, यो उल्टा भयो है, यो चिरेको छ। अनि यो यो जुन देखेको भाग पनि उल्टा हो, यसलाई थपक्क राख्ने है यो भित्रबाट। अनि यहाँ अलिकति 1.5 इन्च एक्स्ट्रा राखेर यहाँनिर 1.5 इन्च एक्स्ट्रा राखेर सिलाइदिने यसरी। म फेरि पनि भन्छु यो उल्टा कपडा हो यो है, सुल्टाभित्र पसेछ। अनि लेगिङ्स पनि यो भित्रबाटको है, यो चाहिँ भित्रबाट है, हेर्नुहोस् है भित्रबाट यसो राखेर यहाँ सानो सेरेर है सिलाइदिन्छु। अनि यता पनि 1.5 इन्च एक्स्ट्रा राखेर सिलाउँछु। मैले सिलाइसकेको छु, दुइटै सुरुवालमा दुईपट्टि नै सिलाइसकेको छु यसरी।
यता पनि अलिकति एक्स्ट्रा छोडेको छु यता पनि एक्स्ट्रा छोडेको छु मैले अलिकति इनकेस भरेको लागि अनि अर्को ध्यान दिनुपर्ने कुरो चाहिँ यो लेगिङ चाहिँ तन्किन्छ है त यसरी तन्किन्छ अनि यो सिलाउँदा चाहिँ एकदम नचुम्काइकन नचुम्काउने बडी पनि नतान्ने यसको ओरिजिनल कति छ त्यति नै राख्ने हल्का है हल्का पारेर सिलाएर लाने यसरी अब नेक्स्ट स्टेप चाहिँ यसलाई यसो गरेर यो मुनिपट्टि चाहिँ यसलाई चाहिँ यता होइन यता फर्काएर चाहिँ यो चाहिँ यता लेगिङ्सपट्टि नै फर्काएर चाहिँ माथिबाट सिलाइदिने तर यतापट्टिबाट है उल्टाबाट यसो गरेर यसमा एक सर हानिदिने दुइटै सुरुवालमा यो थिचेर पनि सिलाइसकेको छ अब नेक्स्ट स्टेप फेरि अझै यसमा चाहिँ टोटल तिन खेप सिलाउनु पर्छ यसको कि नेक्स्ट स्टेप चाहिँ अब यसलाई यस्तो गर्ने अब फेरि यसलाई एकचोटि थिच्ने यहाँबाट फेरि अघि अब एकदम छेउबाट यो चाहिँ अब देखिने भएको त्यो भएर बाङ्गो टुङ्गो नकुदाइकन होइन एकदम मिलाएर यसरी छेउबाट एक एक सिलाइदिने मैले यो पनि सिलाइसकेँ तपाईँले देख्नुहुन्छ दुईतिरकै सिलाएको छु अब अर्को स्टेप चाहिँ अब यसको माथि आयो नि त यो त अब यस्तो छ नि त यसलाई चाहिँ सानो यसो गर्ने यस्तो गरेर यहाँ नखुम्चाइकन जस्तै यो यस्तो यस्तो नगरिकन सिधा एकदम पछि लाउँदाखेरि अब खुम्चेको नदेख्नु पाराले यस्तो सलक्क यस्तो सिधा यस्तो हुने गरी यसलाई एक चापा माथिबाट हान्ने यो फोल्ड गर्ने अनि माथिबाट सरर सिलाइदिने अनि यो सिलाउनुभन्दा अगाडि हामीले यो जुन सुल्टापट्टि फर्केको छ अघि हामीले जसरी यसरी सिलाएको छौँ नि अब यसलाई सिधा पार्नुलाई अप्ठ्यारो हुन्छ अहिले चाहिँ पेन्ट चाहिँ सुल्टै छ यसलाई पल्टाउने यसलाई उल्टा बनाउने है यो पेन्ट एकदम नयाँ हो ट्याकहरू निकालेको छुइनँ यो ट्याकहरू गताहरू भर्खर निकाल्दैछु म यसो गरेर मैले उल्टा पारिसकेको छु पेन उल्टाएँ किन उल्टाएँ भन्दाखेरि अब हेर्नुहोस् तपाईँले कति सलक्क भएको दिन्छ सजिलो भयो नि त अघिको भन्दाखेरि यो मैले यो धेरै काटेको कारण चाहिँ यो हो तपाईँलाई अझै पनि अप्ठ्यारो हुनु अझै माथिसम्म खोल्नु सक्नुहुन्छ यो अनि भरे सिलाउँदाखेरि हुन्छ है यसरी सलक्क राखेर अनि यसलाई यस्तो गरेर फोल्ड गरेर अनि माथिबाट सिलाइदिने मैले सिलाउनुभन्दा अगाडि यसलाई रेडी बनाएर पिन लगाएको छु अब यसो गर्नाले चाहिँ यो कपडा तल माथि हुँदैन अनि अब तल माथि नभएपछि खुम्चिँदैन पछि देखिँदैन भनेर पिन लगाएर सिधा सिधा ठिक्क ठिक्क बनाएर राखेको छु अब सजिलो हुन्छ सिलाउनु यदि तपाईँसँग पिन छ भने यसो गर्दा हुन्छ छैन भने लिँदाखेरि भयो त्यस्तो धेरै पर्दैन पिनलाई है पिन छैन भने लिइराख्यो भने अरू काममा पनि धेरै सजिलो हुन्छ अरू काममा पनि मैले सिलाइसकेको छु यसरी एक्स्ट्रा छ है अब नेक्स्ट स्टेप चाहिँ यसलाई चाहिँ यो अति नै धेरै भयो अलिकति काटेर मिलाएर होइन यस्तो गरेर यसलाई यस्तो गरेर अनि यो भित्रको चाहिँ म एउटा पनि फोल्ड गर्दिनँ यो माथिको मात्रै फोल्ड गरेर च्याप्प बनाउँछु किन भन्दाखेरि यो फेब्रिक त स्ट्रेच छ त्यो भएर अलरेडी सानो छ होइन तर यो लुगालाई चाहिँ अब यो तन्किँदैन अनि हाम्रो खुट्टामा सानो हुन्छ त्यो भएर यसलाई चाहिँ म कहीँ पनि खर्च गर्दिनँ यसो फोल्ड गर्दा नि त्यो यसलाई सलक्कै राख्छु यसरी यसो गरेर यसो गरेर ए यसो गर्छु कहीँ यो सेतोभित्रको मैले यसलाई चाहिँ फोल्ड उयो गरिनँ अनि यसो गरेर माथिबाट सिलाइदिने दुवैपट्टि दुइटै सुरुवालको दुई दुईपट्टि गर्दा चारठौँ यसरी सिलाउने दुईपट्टिकै सिलाइसकेको छ यहाँ है तपाईँले देख्नुहुन्छ है यसरी है अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि हामीले सुरु यो पेन्टको अगाडि यो अगाडि कुन साइड चाहिँ अगाडि पछाडि बस्छ त्यो छुट्याउनुपर्छ मैले अघि मार्क गरेको छु यो जुन टिक लगाएको छ यो चाहिँ अगाडिको हो है त्यो पछि हाम्रो यो सुरुवाल चाहिँ जहिले पनि यस्तो हुन्छ नि त यो एउटामा हुप हुन्छ अर्कोमा लुप हुन्छ है हुप र लुप हुन्छ यस्तो गरेर हामी त यस्तरी अड्काउँछौँ त यो अड्काउँदाखेरि चाहिँ जहिले पनि यो अगाडि पर्ने चाहिँ माथिबाट चढ्नुपर्छ है अगाडिको अगाडिबाट आउनु चाहिँ माथि चढ्नुपर्छ त्यही भएर यो चाहिँ माथि चढ्छ भने चाहिँ यहाँ म हुक लगाउँछु यतापट्टि चाहिँ लुप लगाउँछु यदि तपाईँलाई हुप कुन लुप कुन भनेर थाहा भएन भने यो यतापट्टिकोलाई चाहिँ हुप भन्छ है यसलाई चाहिँ हुक भन्छ हुक यसलाई लुप भन्छ है जुन हामी लगेर अल्झाउँछौँ त्यसलाई चाहिँ लुप भन्छ है यो लुप हो यो हुक यो चाहिँ जहिले पनि अगाडिको माथि चढ्नेमा जान्छ यदि यो तपाईँलाई कसरी लाउनुपर्छ थाहा छैन भने हेर्नुहोस् म बनाउँदैछु अघि मैले भनेअनुसारले नै यो जुन यो रङ छ यो अगाडिको भनेपछि हामीले यसमा चाहिँ हुक लाउनुपर्छ है हुक अनि हुक चाहिँ यो यसलाई चाहिँ यसो गरेर यहाँ एउटा लाउने अनि यहाँ एउटा लाउने यदि तपाईँलाई लाउनु आउँदैन भने हेर्नुहोस् एकदम ठिक्ककोमा राख्ने त यी यसरी है अनि यहाँ थिच्ने फेरि पनि यी यसरी राख्ने अनि यसलाई थिच्ने अब यसलाई यो सियोलाई चाहिँ मुनिबाट नछिराउने किनभने यो गाँठो देख्छ फर्स्ट टाइम चाहिँ यहीँबाट छिराउने यो सियोलाई चाहिँ देख्नुभयो नि यो धागो चाहिँ मैले चार खेप बनाएको छु त्यसरी चाहिँ अलिक डर हुन्छ भनेर है
म तपाईलाई एउटा चाहिँ कम्प्लिटली कसरी लाउँछु भनेर देखाउँछु अनि अर्को दुलोमा त्यसरी गर्ने म तीन खेप गर्छु तीन खेप गर्दाखेरि चार खेप धागो छ गर्दाखेरि 12 हुन्छ 12 टाइम्स हुन्छ यदि तपाईले दुई खेपको धागो मात्र लाउनु भएको छ भने धागोमा धागो 200 मात्र छ भने तपाईले धेरै खेप गर्नुपर्छ है अनि त्यसपछि यो काई पनि बडा छिराउने दुलोबाट कतैबाट यता माथि लानको लागि यता माथि अनि यसलाई यो जुन यो खुला छ अहिले हेर्नुस है यो खुला छ नि यसलाई पनि हामी टसाउने यसलाई पनि यसलाई टसाउनको लागि यसको सिधा माथि ल्याएर यहाँ लिएर सिलाउने है अब यो धागो यहाँबाट छिराउने देख्नु भयो नि बान्ने फेरि यसलाई ए अब यसलाई काठ पारिदिने एक खेप दुई खेप सेक्योरको लागि दुई खेप राम्रो लाउने यसो गर्ने अब यसलाई यहाँ काटेर म तपाईँलाई लुप पनि देखाइदिन्छु अहिले कि अनि यदि तपाईँलाई गाँठ आउँदैन नि यसो गर्ने ए गाँठो भयो अनि यसको यो यहाँ छ भने चाहिँ अब यो त यहाँ जान्छ नि त यस्तो गरेर यहाँनिर अब यहाँ जानको लागि यो माथिबाट गर्दाखेरि यो लाउँदाखेरि अप्ठ्यारो हुन्छ है यो यसलाई यसो गर्दाखेरि यस्तो हुन्छ यहाँ हेर्नुहोस् है यो चाहिँ यसरी छिर्ने नि त यो तर म यसलाई मुनिबाटै लाउँछु यसलाई पनि तर अलिकति बाहिर निकालेर है देख्नुभयो नि त्यसो गर्नु चाहिँ भरे यस्तो गर्दाखेरि तपाईँको हेर्नुहुन्छ यहाँ कि ठिक्क भयो अलिकति मात्रै निकालेर मुनिबाट लाएँ मैले यसलाई यसलाई गर्नको लागि चाहिँ यसो गर्ने अलिकति हो कि जस्तो मात्रै निकाल्ने भरे आफै तानिन्छ है यसलाई पनि त अघिको जस्तो गरेर यसरी तिन खेप गर्ने म तिन खेप गर्छु तपाईँ अब चार खेप गर्न सक्नुहुन्छ दुई खेप चाहिँ म रिकमेन्ड गर्दिनँ किनभने चुटिन्छ है अब यतापट्टि कहिलेकाहीँ सिलाइमा पर्दाखेरि चाहिँ अलिक चाम्रो हुन्छ त्यो भएर अलिकति उयो हुन्छ है अनि यो चाम्रो भयो यहाँ तर पनि केही छैन बल लाइन्छ है चाम्रो भयो भने दाँतले नि तान्छु म चाहिँ तपाईँ कसो गरेर सक्नुहुन्छ त्यसरी गर्नु है कहिलेकाहीँ चाम्रो हुन्छ यो साइड मलाई एकदम चाम्रो भइरहेछ अनि अब यो यस्तो हुन्छ नि त पल्टिन्छ नि त यसलाई नपल्टाउनुको लागि चाहिँ एक दुई खेप यो माथिबाट यो साह्रो पर गस्यो यतिबाट यसो गरेर बाँधिदिने यसलाई ए अब यसलाई बिट मार्नुलाई त्यो अघिकै जस्तो गरेर यसो गरेर एक खेप दुई खेप गर्ने तान्ने ए फेरि यो चाहिँ जुनै पनि तपाईँको सर्टतिर लाउँदा अरूमा पनि गर्दा पनि यही हो तरिका है यसरी अनि यसलाई काट्ने अब यसै गर्दै गर्दै अब यो यहाँ भयो यतापट्टि पनि यहाँ पनि लाउने अर्को बाहुलामा पनि लाउने र अरू ठाउँमा पनि त्यसरी नै लाउने अनि अब यहाँनिर यहाँ पनि लाउने यसरी यसो गरेर सबैतिर लाउँदै जाने हुप पनि लगाइसक्यो सबैतिरको सक्यो अब अन्तिम यो प्यान्टको लागि चाहिँ अन्तिम स्टेप चाहिँ के रह्यो भन्दाखेरि यो जुन यस्तो छ नि यो हुप रेडी छ है यहाँ यति खुलेको छ नि यहाँनिर लगभग एक इन्च जति छोडेर यहाँदेखि यता सिलाइदिने जुन यो जहाँ यसको सिलाइको लेभल छ नि यो पल्टेको छ यसलाई सिधा बनाएर यसको टुप्पाबाट सिलाएर लाने एक इन्चतिर चाहिँ यसलाई चाहिँ ग्याप राख्ने किन भन्दाखेरि यो तन्किँदैन त्यो भएर खुट्टामा छिर्दैन एक इन्च राख्नुपर्छ यहाँसम्म सिलाउँदाखेरि यसले गर्दा यो तन्किँदैन अड्किन्छ यसलाई अलिक एडजस्टिङ भाग जस्तो गरेर यति छोडिदिने एक इन्च जति अनि यहाँदेखि ल्याएर सिलाउने यहाँ जिगजेग हानेर दर बनाएर छोड
यो माथिको सिलाइ देखि यहाँ तल के पनि चिनिदैन, यहाँ खुल्ला छ है। यो यस्तो भइसक्यो, बनिसकेको छ पेन्ट। पेन्ट यो यस्तो गर्दा चाहिँ यो चाहिँ खुब यस्तो भित्रपट्टि बस्छ, खुट्टा यस्तो हुन्छ है। यो बनिसकेको छ है। अब हामी दुपट्टालाई यही बोर्ड लगाएर दुपट्टा बनाउँछौँ। दुपट्टाको लागि मैले चाहिएको साइज दुपट्टा लिइसकेको छु। तपाईँलाई कत्रो चाहिएको छ, कति ठुलो 40x80 चाहिएको छ कि 32x80 चाहिएको छ, कत्रो चाहिएको छ ठिक लिने कपडा मेरो मलाई चाहिएको लिए। अनि यो काटेको छौँ सबै यसो। यो चाहिँ यसको वाइड, यसको चौडाइ चाहिँ 3.5 छ यस्तो चाहिँ है। अनि यता पनि यति फोल्ड हुँदा अनि यति पनि यति फोल्ड हुँदा ओर्दा 3 अथवा 2.5 भन्दा बढी बस्छ। अनि यो गर्दाखेरि चाहिँ म सुरु कुनादेखि नै गर्छु यहाँनिर। यो कुनादेखि नै सुरु गर्छु म यहाँनिर। अनि यो चाहिँ उल्टा र सुल्टा चिन्नु पऱ्यो। यो चुन्नुलाई धेरै गाह्रो छ होइन, मैले चाहिँ चिनेर गरेको छु। अनि अहिलेको क्लु चाहिँ यो जुन सिलाइ छ त्यो उल्टा हो। अनि यसलाई चाहिँ यसो गरेर टसाएर लाने। टसाउँदाखेरि म चाहिँ यसलाई पनि यसो गर्छु, अनि यसलाई पनि यसो गरेर यसो गर वरिपरि सिरा लान्छु। यसो गर्दै गर्दै सिरा लान्छु। लाँदै लाँदै नि कुनामा आइसकेपछि जुन यो कुनामा यस्तो भएर यहाँ आउँछ नि, अब जस्तै यतिको देखाइदिन्छु म है, यो फोल्ड गरेर है गर्दा चाहिँ यो कुनामा आउँछ नि यहाँ। यो कुनामा आएपछि चाहिँ अनि सियो थपक्क सियो मेसिनको सियो उचालेर चाहिँ त्यो फुट प्रेस उचालेर यसलाई यता फर्काएर यसरी सिलाएर सिलाइ लान्छु। तर यो सिलाउँदा चाहिँ म यो फोल्ड गर्न चाहिँ कहिले पनि बिर्सिदिनँ है। यो चाहिँ यस्तो फोल्ड गरेर चाहिँ लगेरै जानु पऱ्यो सबै। यो सिलाउँदा चाहिँ मैले चाहिँ कसरी गर्छु भन्दाखेरि यसलाई पनि साह्रो धेरै होइन, आफूले यसो फोल्ड गर्दा फोल्ड हुने गरी अनि हल्का तान्नुपर्छ यसलाई, तान्नुपर्छ है सबैलाई है। तान्दा चाहिँ टुप्पालाई मात्रै तान्ने होइन, सबैलाई तानेर कपडा यस्तो गरिदिने है, देख्नु पनि है यसरी। अनि यो माथिको पनि त्यसरी नै अलिकति उयो गर्ने, अनि साह्रो नतान्ने, तल र माथिको बराबर बराबरै होस् पाराले फोल्ड गऱ्यो, यसो गऱ्यो है। अनि त्यसपछि तानेरै सिलाउने त टुप्पाले फेरि गऱ्यो। अब यहाँ यहाँ कर्नर आएको छ, कुना आएको छ, कुनामा पनि म देखाउँछु कसरी गर्नुपर्छ भनेर है। यसो गऱ्यो, फोल्ड गऱ्यो गऱ्यो, फोल्ड गऱ्यो। अनि यसमा चाहिँ यता पनि फोल्ड गर्ने, देख्नुभयो नि यता पनि फोल्ड गर्ने, एकैचोटि फोल्ड गर्ने यसलाई। अनि यसलाई पनि फोल्ड गर्न नबिर्सिने राखेँ। अनि यो अहिले मैले यहाँ कुनामा जुन फोल्ड गर्छ त्यसमा मैले थिचिदिएँ किन सजिलो हुन्छ त्यसो गर्नाले। अनि यसको टुप्पाभित्र मुनि भएको जुन सेतो कपडा सादो कपडाको टुप्पैसम्म ल्यायो। यो अघि मैले फोल्ड गरेको छु त्यो भएर यो फोल्डको ठाउँ अलरेडी नै फुल यस्तै भइरहेछ है। हेर्नुहोस् है है, यसो गऱ्यो सजिलो हुन्छ। कुनामा पनि तपाईँले आइडिया लाउनु भयो भने एकदम सजिलो हुन्छ है। मैले किन अघि फोल्ड गरेको छु त्यो भएर फोल्ड सजिलो भयो। यसो गर्दै गर्दै सबैतिर फोल्ड गरेर लाने। अब यो अन्तिम हुन थालेको छ। मैले अघि सुरु गर्दाखेरि चाहिँ तपाईँले पनि त्यसै गर्नुहोस्। यो अलिकति ओह्राबाट सिलाएको छु 1 इन्च जति छोडेर। यो किन छोडेको भन्दाखेरि अहिले अन्तिममा चाहिँ सजिलो हुन्छ यो यसमा चाहिँ है। अब हेर्नुहोस् जसरी अघि मैले फोल्ड गरेको थिएँ त्यसरी म फोल्डै गरेर आइरहेको छु अहिलेसम्म, फोल्ड गरिसकेको छुइनँ है। अब यो अन्तिममा यसमा यो भागमा चाहिँ अब सजिलोको लागि चाहिँ अब यसलाई चाहिँ यता पल्टाइदिउँ। अनि यसलाई चाहिँ जुन यो फोल्ड छ पहिलाको त्यो फोल्ड त फोल्डै भइगयो, फोल्डमै राख्यो। यताबाट पनि पल्टाइदिएँ यसलाई, तपाईँले देख्नुहुन्न होला तर म फोल्ड गर्छु दुईपट्टिबाट नै यसरी फोल्ड गर्दै दुवैपट्टिबाट। अनि यसलाई सिधै सिलाएर ल्याउने, यसलाई हटाएर यो पहिलाकोलाई हटाएर चाहिँ यसलाई सिधै सिलाएर ल्याउने। अब यसलाई यो माथिबाट अलिकति रहेको ठाउँमा यसलाई ग्यापमा सिलाइदिने यसरी। अब यता सिलाउँदा पनि त्यसरी नै यहाँ अलिकति छोडेर सिलाउने भरेको लागि है। अब यता पनि म के गर्छु भन्दाखेरि पहिला म रेडी बनाउँछु यहाँ यसरी हाल्छु।
पहिला सबै त गर्नु भन्दा अगाडि यो दुपट्टालाई एकदम चिल्लो बनाएर राखौं त्यसो गर्नाले भरे खुम्चिदैन एकदम सिलाउँदा यो यो भाग चाहिँ एकदम चिल्लो राख्नु पर्छ यसरी यस्तो भइराछ सिलाइराछ यसरी सिलाइयो भने यो कता कता बाङ्गे हुन्छ त्यो भएर एकदम यसलाई चाहिँ पोजिसनमा एकदम राइट पोजिसनमा यसरी सलक्क पार राख्ने कि हामीले कहीँ खुम्चेको छ भने आफूलाई अब थाहा हुने गरी यी यसरी सलक्कै राख्ने यी अनि अब यसलाई फोल्ड गरिदिने अघि जतिवटा फोल्ड गर्छ त्यति नै फोल्ड गर्ने अनि यो बोर्ड यो साइडको बोर्डर र अर्को साइडको बोर्डर ठुलो सानो भयो भने चेक नगर्दा हुन्छ किन हामीले कारथाली बराबर काटेको छौँ र फोल्ड गर्दा पनि बराबरै फोल्ड गरिरहेको छौँ त्यो एक दुई सुतारले चाहिँ केही फरक हुँदैन यसो गर्ने यो मैला धा यस्तो धागोहरू निस्किने यसलाई भित्रै खाँदिने केही पनि हुँदैन देखिँदैन तर यदि तपाईँको यो कपडाबाट देखिने छ भने नखाँच्नु होला त्यसरी यसो गर्दै गर्दै यसरी नै सिलाउँदै सिलाउँदै टुप्पामा सिलाउँदै अनि यो राख सिला यो राख्दाखेरि पनि यो यस्तो गरेर नराख्ने यसरी नराख्ने यी एकदम सलक्कै राख्ने यी सलक्क पार्ने अनि यो र यो कपडा मिलिरहेछ नि त अनि जस्तै यो कपडा मैले कहाँबाट उठाएको छु फोल्ड गर्ने त्यहीँ राख्ने अब यो कपडा मैले यहाँबाट उठाएको छु भने फोल्ड गरेर तन्काएर ओर नल्याउने अथवा पर उता पनि नलाने है यसो गर्ने यो जस्तै मैले यो यो सानो यो यहाँबाट उठाएको छु भने यसलाई फेरि यस्तो गर्ने जहाँबाट उठाएको छु त्यहीँ नै राख्ने अनि यसो गर्ने अनि तानिदिने हल्का तानिदिने पछि यो फोल्ड सर्ट तानेपछि हल्का चिल्लो हुन्छ यसो गर्ने फेरि त्यसरी लाने यसो गरेर सपक्क राख्ने है यसरी सपक्क राख्ने यो कहाँबाट उठाएर उठाएको छौँ फोल्ड गर्ने त्यहीँ नै राख्नु छ्याप्प पारेर यो यसमा तपाईँलाई यो गरेर यसो गरेर यी अलिकति यी यसो गर्ने यसो गर्दै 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 वरिपरि हामी सिलाएर लानु अब यसको कुनामा आइपुग्यो यो कुनामा कसो गर्ने म तपाईँलाई सजिलोको लागि चाहिँ के भन्छु भन्दाखेरि यो कुनामा खासै चाहिँ म सिलाउँदालाई यहीँ रोक्छु रोक्दाखेरि तर म तपाईँलाई आज यहाँ ओरैसम्म रु सिलाउँछु किन भन्दाखेरि सजिलो हुन्छ देखाउनुको लागि त्यसरी है सिक्नको लागि चाहिँ सजिलो हुन्छ म यसो गरेर मिलाएर यसलाई यी यहाँ ओरैसम्म सिलाउँछु है यहाँ ओरैसम्म अब म सियो निकालिदिन्छु सियो निकालेर यो चाहिँ एकदम सजिलो तरिका हो त्यो भएर नभए म सियो धागो ननिकालिउँ न एकचोटि सरेर लगेको लगे गर्थेँ अब यसो गर्ने सलक्क राख्ने अब यताको यी फुल भयो नि त ओरैसम्म सिलाएपछि यहाँनिर यो अलिकति म धागो निकाल्दा तन्क्यो है ए यस्तो भयो नि देख्नुभयो नि यो सल्लकै यो ओर्रैसम्म सिलाइ ल्याएपछि राम्रो देखेको रहेछ सरी है यो चाहिँ यहाँबाट टिपेर ओर्रैसम्म यहीँसम्म सिलाएपछि चाहिँ यहाँसम्म भन्दाखेरि मैले एकदम यहाँको सिलाइकै फेदमा चाहिँ लिएको छुइनँ आधी इन्च ओरै छ सिलाएपछि अब के भन्दाखेरि यसलाई फोल्ड गर्नु सजिलो भयो सल्लक्क अब यहाँनिर यसरी नै यसो गर्ने अनि अब यहाँदेखि थालेर यताबाट यहाँबाट थालेर यसरी लाने यहाँदेखि सिर यता सिलाउने फेरि अर्को कर्नर पनि त्यसरी त्यसै गर्ने यहाँदेखि ओरासम्म सिलायो अनि त्यस पछाडि यसरी पल्टायो है यसरी पल्टायो यी अनि पल्टाउँदा यहाँ फेरि अनि सुरु गर्दा यहाँदेखि सुरु गर्यो अनि यहाँ आएपछि यसलाई पनि फोल्ड गर्यो यस्तो गरेर है फेरि देख्नु नि अझै तपाईँलाई अप्ठ्यारो लाग्यो भने यहाँ पिन लाउँदाखेरि हुन्छ है पिन अब यसमा म पिन निकालौँ है मेरो यस्तै पिन यसरी पिन लाउँदा पनि हुन्छ हेर्नुहोस् त अब ए देख्नुभयो नि पिन निकालेँ मैले अब यता पनि फोल्ड गऱ्यो यी यस्तो गरेर यहाँ अलिकति राम्ररी फोल्ड भएन यहाँनिर अहिले चाहिँ भयो यसो गर्दै गर्दै यसरी नै फोल्ड यसरी नै गर्दा चाहिँ चारै कुनापट्टि यसरी नै फोल्ड गर्ने यसरी लाँदै लाँदै अघिको जस्तो जसरी मैले सपक्क राखेँ यहाँनिर काहीँ नखुम्चाइकन होइन यी सिधा बनायो अनि यो सिलाउने बेलामा चाहिँ अलिकति तन्कायो होइन अनि यसो गऱ्यो त्यो कर्नरमा फेरि त्यसरी नै ओरसम्म सिलायो यसलाई यता ल्यायो यसलाई यस्तो गऱ्यो अनि फेरि सिलायो त्यसो गर्दै गर्दै हामी परैसम्म पुग्छौँ अब यो अन्तिम कुनामा आइपुगेको छु यो यो जुन भित्र अघिसम्म हामीले ओरबाट सिलाएको थियो पहिलाचोटि सिलाएको थियो त्यसको एक्स्ट्रालाई हामी अलिकति काटेर फ्याल्छौँ है यसलाई यो एक्स भित्रपट्टिको एक्स्ट्रालाई चाहिँ अलिकति छड्किने काटेर फाल्दा पनि केही हुँदैन किन भित्र पस्ने हो यो है
यसरी फ्याक्नु तर अब हामी यो बाहिरबाट आउनेलाई चाहिँ यो जुन माथिबाट आको छ यो चढेर आछ यसलाई चाहिँ हामी यसलाई नै काटेर फ्याल्छौँ तर यसलाई चाहिँ फेद्दैमा काट्दिनौँ अलिकति एक्स्ट्रा आधी इन्च जस्तो राखेर हामी काट्छौँ यसरी छोड्छौँ यो देख्नु भने तपाईँले अलिकति एक्स्ट्रा है अब यसलाई चाहिँ यो जुन यो छ नि यसलाई चाहिँ भित्र पसाउँछौँ हामी यो यसलाई भित्र पसाएर यस्तो भयो नि त है तर हामी यसलाई सिधा सिलाएर ल्याउँदिनौँ किनभने सबै हामीले अरू कर्नरमा हामीले यसरी काटेको छ हामीले सिलाएको छौँ जुन यो यसरी छड्के बनाएको देख्नु भएको छैन यहाँ छड्के यसरी कर्नरमा हामी छड्के बनाएको छौँ त्यसरी नि यसलाई पनि हामी छड्के बनाउँछौँ छड्के बनाउनुको लागि यो कुना यसलाई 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 चाहिँ सट्टै पहिला यसलाई फोल्डै राख्ने यसलाई भित्र खाँदिने है त यसरी तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी खाँद्नुहोस् है अब मलाई सजिलो लागेको चाहिँ यसरी हो अब भनौँ अब तपाईँको आइडिया मेरोभन्दा धेरै होला होइन अझै सजिलो आइडिया होला छ भने तपाईँ पनि सेयर गर्नुहोस् अथवा तपाईँको सेयर नगरे पनि तपाईँको आइडिया तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ मैले कसरी गरेँ त्यसरी गर्नुपर्ने हुँदैन होइन म चाहिँ यो मैले गर्दा चाहिँ यो यसरी गरेर भित्र खाँच्छु अनि यसो गर्छु अनि यसलाई यसलाई पनि भित्र खाँच्ने यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारै हुन्छ खाँदोलाई चाहिँ कि यी मैले चारपाटे बनाइसकेको छु यो अघिको सुरुको धागोहरू यहाँ छ सुरु गरेको यसरी नै सबैतिर जोड्ने यहाँ अलिकति सिलाइएको छैन है यसो गर्दा गर्दै हामी सबैतिर सिलाएर अहिले हामीले दुपट्टा सिलाइसकेको छौँ हामीले हामीले यो पेन्ट पेन्सिल पेन्ट र दुपट्टा दुइटै बनाएर सकिसकेको छौँ है यसरी नै बनाएको छु मैले र यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला अनि आउँदो भिडियोमा फेरि भेटौँला आजको लागि चाहिँ यति नै थ्याङ्क यू